यदि यो एमसीसी सम्झौता भयो भने नेपालका राजनीतिक दलहरू जुन राजनीतिक दलहरू यो सम्झौतामा दस्तखत गर्न पुग्नुहुन्छ उहाँहरू नेपाली जनताका तर्फबाट आक्रमणको निशानामा पर्ने निश्चित छ। नेपाली जनताले तपाईहरूलाई मत नदिने मात्र होइन, तपाईहरूलाई निशानामा बनाउने छन्। तपाईहरू गाउँमा प्रवेश गर्न नसक्ने अवस्थामा पुग्नुहुनेछ। जसरी महाकाली सन्धि गरेपछि 3 महिनासम्म माधव नेपालजी, केपी ओलीजी घरभित्र थुनिएर बस्नुभएको थियो। आफ्नो घरलाई प्रहरीबाट घेराबन्दीमा राखेर सुरक्षित बसेको छु भन्ने अनुभव गर्नुभएको थियो। त्यही नियति तपाईहरूले फेरि भोग्नुपर्ने छ। अमेरिकी सेनाले तपाईहरूको सुरक्षा गर्नुपर्ने अवस्था आउनेछ। त्यसकारण राष्ट्रिय हितमा तपाईहरू सोच्नुहोस्। संविधानले तपाईहरूलाई निर्दिष्ट गरेको छ गन्तव्य समाजवाद। आजको जनचासोको 106 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। संसद बैठक हिजोदेखि सुरु भएको छ। प्रेसलाई प्रवेश निषेध गरिएको छ। यो लोकतान्त्रिक मुलुक हो। लोकतान्त्रिक मुलुकमा प्रेसलाई प्रतिबन्ध लगाएर संसद बैठक गरिन्छ भने पक्कै पनि त्यो संसद बैठकले केही नराम्रो काम गर्दैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। संसद बैठकमा यदि राम्रो काम हुन गइरहेको भए, राष्ट्रहितको काम हुन गइरहेको भए, जनहितको काम हुन गइरहेको भए, देशको विकासको सन्दर्भमा काम हुन गइरहेको भए प्रेसलाई प्रतिबन्ध लगाउनु पर्ने कुनै आवश्यकता रहँदैन थियो। शेरबहादुर देउवाको नेतृत्वको सरकारले 24 वर्ष अगाडि मध्यरातमा संसदबाट महाकाली सन्धि पारित गरेको थियो। त्यो महाकाली सन्धि पारित गर्दा अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र माधव कुमार नेपाल प्रमुख प्रतिपक्षमा हुनुहुन्थ्यो। यी 3 जना शेरबहादुर देउवा, माधव कुमार नेपाल र केपी शर्मा ओलीको साँठगाँठबाट उक्त महाकाली सन्धि भएको थियो। 24 वर्ष बित्यो महाकाली सन्धि भएको। त्यो महाकाली सन्धि भएपछि नेपाललाई वार्षिक 1 खर्ब 20 अर्ब मुनाफा हुन्छ भनेर केपी शर्मा ओलीले बोल्नुभएका अभिव्यक्तिहरू अझै पनि सुन्न सकिन्छ। रेकर्डेड छन् उहाँका ती अभिव्यक्तिहरू। कहाँ गयो त्यो 1 खर्ब 20 अर्ब नेपालले पाउनुपर्ने त्यो पैसा? आज केपी ओलीलाई देशले प्रश्न गरिरहेको छ। नेपाली जनताले प्रश्न गरिरहेका छन्। उनै केपी ओली, उनै शेरबहादुर देउवा र उनै माधव कुमार नेपाल मिलेर फेरि अहिले राष्ट्रघाती एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने तयारी गरिरहेका कारणले संसदमा प्रेसलाई प्रवेश दिइएको छैन। अब अहिले केहीहरूले हल्ला चलाएका छन्। पढ्न अल्छी लाग्छ कि क्या हो? एमसीसी पढेका मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठी यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो। कहाँ पढ्छन्, के पढ्छन्? अचम्म लाग्छ मलाई।
कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि काम छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु, यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठूलो बबन्डर आदि हुरी मच्चियो। जनतालाई आतंकित बनाउने गरी गृह मन्त्रालयबाट उर्दी जारी गरिएको छ। एमसीसी सम्झौताको विरोध नगर, तिमीहरूमाथि सरकारले निगरानी गरिरहेको छ। साइबर ब्युरोबाट निगरानी बढाइएको छ। यस्ता अभिव्यक्तिले, यस्ता सरकारी उर्दीले नेपाली जनतालाई निषेध गर्न सकेका छैनन्। नेपाली जनता सरकारको उर्दीका बावजुद पनि सडकमा उत्रिएका छन्। हिजो मात्र हजारौंको संख्यामा जनता सडकमा उत्रिएर एमसीसी खारेज गर भन्दै नाराबाजी गर्दै संसद भवनसम्म पुगे। संसद भवनसम्म पुगेर संसदलाई नै घेराबन्दीमा राख्ने युवाहरूको जोश थियो, युवाहरूको आँट थियो, युवाहरूको साहस थियो। तर सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिले युवाहरूको त्यो साहसलाई अगाडि बढ्न दिएन। युवाहरू पछि हट्न बाध्य भएका छन्। कुनै अप्रिय दुर्घटना नहोस् भनेर युवाहरू पछि हटेका हुन्। महाकाली सन्धि पास गरेर राष्ट्रघात गरेका नेताहरूले अहिले एमसीसी सम्झौता पास गर्न तत्परता देखाइरहेका छन्। महाकाली सन्धि गर्ने बेला पनि यी नेताहरू बाक्लो सुरक्षा व्यवस्था बीच संसद बैठकबाट महाकाली सन्धि मध्यरातमा पास गरेका थिए। प्रेसलाई प्रवेशमा प्रतिबन्ध लगाइएको थियो। नेताहरू महाकाली सन्धि पारित गरिसकेपछि घरभित्र लुकेर बसेका थिए। 3 महिनासम्म माधव कुमार नेपाल र केपी ओली आफ्नो घरभित्रबाट बाहिर निस्किन सक्नु भएको थिएन। 24 वर्ष अगाडिका ती घटना आज केपी ओलीले र माधव नेपालले पनि सम्झना गर्नु पर्दछ। त्यही घटना पुनरावृत्ति गर्ने प्रयास भइरहेको छ। शेरबहादुर देउवा र
प्रचण्डले एमसीसी सम्झौता गर्नुभयो। उहाँहरूको गठबन्धन सरकार भएको बेला 2074 सालमा एमसीसी सम्झौता गरिएको थियो। त्यो सम्झौता गर्ने बेलामा एमसीसीमा रहेका त्रुटिपूर्ण प्रावधानहरू, राष्ट्रको अहितमा रहेका प्रावधानहरू उहाँहरूले सम्भवतः पढ्न पाउनु भएन, उहाँले बुझ्नु भएन। एमसीसी सम्झौता देशको विकासको निम्ति, देशको जलस्रोतको विकासको निम्ति, देशको सडक सञ्जालको विकासको निम्ति आइरहेको छ भन्ने सोचका आधारमा उहाँहरूले उक्त सम्झौता गर्नुभएको हुन सक्दछ। त्यस सम्झौतामा यस सम्झौतालाई संसदबाट पारित गरिने छ भनेर उल्लेख गरिएका कारणबाट संसदबाट पारित गर्ने प्रयास भइरहेको छ। त्यो सम्झौतामा रहेका कतिपय प्रावधानहरू राष्ट्रको अहितमा छन्। नेपालको संविधानलाई निष्क्रिय बनाउने गरी उक्त सम्झौतामा बुँदाहरू लेखिएका छन्। नेपालको संविधान निष्क्रिय बनाइदैछ, नेपालको सरकार निष्क्रिय बनाइदैछ, नेपाललाई उपनिवेश बनाइदैछ, अमेरिकाको युद्ध थोपर्ने प्रयास गरिरहेको छ नेपालमा। त्यसकारण त्यो सम्झौता युद्ध उन्मादी छ। एमसीसी सम्झौताले नेपाललाई युद्धस्थल बनाउँछ भन्ने कुरा अब पुष्टि भइसकेको छ। सम्झौतामा दस्तखत गर्ने बेलामा पढिएको थिएन, जानिएन, गल्ती गरियो। अब बुझिसकेपछि जनताले सडकबाट खबरदारी गरिरहेको अवस्थामा राजनीतिक दलका नेताहरूले संवेदनशील भएर सोच्नुपर्छ। अहिले उक्त सम्झौतालाई फिर्ता गर्ने अधिकार तपाईहरूसँग छ। संसदले अस्वीकार गर्न सक्छ। सरकारले सम्झौता कार्यान्वयन गर्न नसकिने भयो। जनताले सडकबाट विरोध सुरु गरे, त्यसकारण सकिँदैन। सम्झौतामा लेखिएका बुँदाहरू, नेपालको संविधानलाई निष्क्रिय बनाउने प्रावधान उल्लेख छन्। त्यसकारण यो सम्झौता नेपालको हितमा छैन। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य भएको हुनाले यो सम्झौतालाई पारित गर्न सकिँदैन भनेर अमेरिकालाई बुझाउन सकिन्छ, अमेरिकालाई सुझाउन सकिन्छ। नेपाल शान्तिप्रेमी मुलुक हो, नेपाललाई शान्ति क्षेत्र घोषित गर भनेर यो देशका राजाले आह्वान गरेका थिए। संसारका देशहरूले यो देशलाई शान्ति क्षेत्र घोषित गरेका थिए। आज यो देशलाई युद्धभूमिमा परिणत गर्ने गरिकन अमेरिकासँग सम्झौता किन गर्ने? राजनीतिक दलका नेताहरूले गम्भीर भएर आत्मसमीक्षा गर्नुहोस्, त्यो एमसीसी सम्झौता अध्ययन गर्नुहोस्, सडकबाट भइरहेको खबरदारीप्रति सचेत बन्नुहोस्। तपाईले परियोजना तय गर्दा भारतको सहमति लिनुपर्ने यो नेपालको सार्वभौम सत्ताको अपहरण हो कि होइन? स्पष्ट रूपमा यो प्रावधानले नेपाललाई स्वतन्त्र राष्ट्रको अस्तित्वमा रहन दिने छैन। भारतको अनुमति बिना नेपालले कुनै पनि योजना परियोजनाहरू निर्धारण गर्न नपाउने अवस्थामा जब नेपाल जानुपर्ने हुन्छ, त्यो अवस्थामा देशको हालत के हुन्छ? यदि यो एमसीसी सम्झौता भयो भने नेपालका राजनीतिक दलहरू, जुन जुन राजनीतिक दलहरू यो सम्झौतामा दस्तखत गर्न पुग्नुहुन्छ, उहाँहरू नेपाली जनताका तर्फबाट आक्रमणको निशानामा पर्ने निश्चित छ। नेपाली जनताले तपाईहरूलाई मत नदिने मात्र होइन, तपाईहरूलाई निशानामा बनाउने छन्। तपाईहरू गाउँमा प्रवेश गर्न नसक्ने अवस्थामा पुग्नुहुनेछ। जसरी महाकाली सन्धि गरेपछि 3 महिनासम्म माधव नेपालजी, केपी ओलीजी घरभित्र थुनिएर बस्नुभएको थियो। आफ्नो घरलाई प्रहरीबाट घेराबन्दीमा राखेर सुरक्षित बसेको छु भन्ने अनुभव गर्नुभएको थियो। त्यही नियति तपाईहरूले फेरि भोग्नुपर्ने छ। अमेरिकी सेनाले तपाईहरूको सुरक्षा गर्नुपर्ने अवस्था आउनेछ। त्यसकारण राष्ट्रिय हितमा तपाईहरू सोच्नुहोस्।
संविधानले तपाईहरूलाई निर्दिष्ट गरेको छ गन्तव्य समाजवाद। समाजवादको गन्तव्य छोप्नुस्, देशलाई वैज्ञानिक समाजवादतर्फ उन्मुख गराउनुस्। यो नै तत्कालको सबैभन्दा उत्कृष्ट विकल्प हो। यो विकल्पलाई तपाईहरूले पछ्याउन सक्नु भएन। अमेरिकी साम्राज्यवादको दलाल बन्न मात्रै तपाईहरू लम्पसार पर्नुभयो भने तपाईहरू कुनै पनि राजनीतिक दलका नेताहरूको भविष्य सुरक्षित छैन, तपाईहरूको जीवन पनि सुरक्षित छैन भन्ने कुरा हिजो मात्र जनताले सडकबाट गरेको खबरदारीबाट तपाईहरूले बुझ्न जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।